साथी सब सब संबोधन में राख्ते मंदु हई कुछ सुंदु सब को ओपिनियन बुझ्दु रंत्य में बोलने पर्यो सोचि थे तरप अंकल ने मैं भनी हाल्भ मकदि य टाइम टू टाइम यो हाईवे को अथोरिटीसँग बस्ने काम तो भई नहीं रहा है मेरे को भेटने काम से भैर बात मैंने काम भैर आने बितीक फर्क उतारा फर्क आने बितीक यो एक्सिडेन्ट भो तल ग्रेफ र हाईवे को झड़प भर त्या पिट्टापिट हुन आँदा खेरि हामी पुगेका थियौ त्यसलाई त्यतिला बचाइदिने काम पनि भयो हामी त्यसरी पनि गर्यौ र त्यहाँदेखि चाहिँ अलिकति इन्टरसँग परिचित भएको म नभए त मलाई चिन्थेन किनभने म यहाँ थिइनँ है र त्यहाँदेखि यता अलिक परिचित भइसकेपछि चाहिँ बाटोको कुरा के कुराहरू यसो सोधपुछ है बात मार्ने कामहरू भएको र यहाँ अचानक अब कास्योङमा अचानक यहाँनिर ट्रक कुद्नु थाल्यो होइन ट्रक कुद्नु थाल्यो अब कहाँबाट आयो कसरी आयो यो खोज्तु तलास त्यहाँनिर गर्नुपर्ने एउटा यहाँको नागरिक हैसियतले मेरो जिम्मेवारी पनि बन्छ मैले पनि गर्न थालेँ अब यो तलको रानीवनमा बडा ट्रक कुद्नु थाल्यो होइन रानीवनमा त कोइरीको पर्मिट त कसैले पनि पाएको छैन किनभने त्यहाँनिर पहिला अब है 2016-17 एकदम अथराइज पर्मिट भएको त मेरो आपाको मात्रै थियो त्यहाँनिर होइन र त्यहाँदेखि यता त्यो कोइरी पर्मिट पनि फेरि गभर्मेन्टले सिज गर्यो बन्द गर्यो कसैलाई पर्मिट नदिने भएको छ अचानक फेरि त्यहाँबाट ट्रक कुद्नु थाल्यो भनेर चाहिँ मैले पर्मिसन यसो के कसो रहेछ भनेर कमानसँग पनि बात मारेँ बिएलओसँग पनि बात मारेँ एसडिओ के अरे बिडिओसँग पनि बात मारेँ र यो सबै कुरा बुझेर ल्याउँदाखेरि चाहिँ यो क्वेरीहरू चाहिँ इल्लिगल हाम्रो सभापति निर्जान लेप्चाको परामर्श लिएर म एक दुई शब्द भन्न चाहन्छु र कासिङ बस्तीमा बाटो कसरी आयो त्यो मैले इतिहास बताउनु भएन सबैले याद छ बत्ती कसरी आयो र सबैभन्दा माया गर्ने बाटोलाई माया गर्ने आजको दिनमा यहाँ जो उपस्थित भएको छ आफ्नो बहुमूल्य समय लिएर आएको छ सर्वप्रथम उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछौँ र हामीले आफै सबै यहाँ उपस्थित मेन प्याट्रोन बडीमा दावा लेप्चा हुनुहुन्छ र एज अ केलसाङ ए मतलब मेघना प्रधान र त्यसरी किरण भाइ पनि छँदैछन् यसरी हाम्रो लाक्पा मणि के अरे के भन्नु मणिकुमार हाम्रो शर्मा भाइ जो पनि उपस्थित भएको छ यहाँ तिलक भाइ छ र सर्वप्रथम उहाँको लागि जोरदार थप्पड मारिदिने र यहाँनिर हामीले पार्टी जाति र धर्मलाई पर राखेर काम गरौँ कासिमको उन्नति गर्नुको निम्ति कुरुस डाँडादेखि उता जेसुकै हामीले गरौँ कुरुस डाँडादेखि यता चाहिँ हामीले कुनै पनि एउटा सामाजिक काम गर्दाखेरि यसमा राजनैतिक पार्टी र धर्मलाई पर राख्नु म जुनैसँग धर्म हो जुनैसँगै पार्टी होस् के छोडिदिउँ र गर्दाखेरि कासिङलाई माया गर्ने भनेपछि चाहिँ प्र्याक्टिकल हिजो अस्ति के भयो भने सम्पूर्ण कहानी चाहिँ के हो भने यहाँ मैले अघि एउटा बनाएर राखेको छु बाटो आयो कुनी कसले के बन्दोबस्त गर्यो हामीलाई केही याद छैन कहाँ कुद्यो कमान्डबाट पर्मिसन ल्यायो हाई लेभल कुनी के भयो कुनी कसले गर्दैछ कान्छेले के गर्दैछ है र यस्तो सुनिपठायो त्यसको बादमा त लु बाटो त भत्किनु थाल्यो के हुँदाखेरि चाहिँ होइन यसरी बाटो भत्किएर दिनु हुँदैन कम्पनीहरू त आएर काम गरेर यिनीहरूले कमाएर जान्छ भनौँ भने यिनीहरू चोर हो यसलाई माया गर्दैन यदि दावा थियो र यहाँनिर कोही किरण भाइ थियो र यहाँ लाक्पर थियो भने चाहिँ बनाउँदै थियो होला यिनीहरू कोही पनि होइन एउटा कमिटी बनाउनु पर्छ भन्दा अप्पर छ त्यति होला कमिटी बनाएको कमिटी बनाएर एज अ प्रेसिडेन्ट होइन भाइस प्रेसिडेन्ट को आयो त्यो वर्किङ प्रेसिडेन्ट प्रेसिडेन्ट दुइटा छ एउटा प्रेसिडेन्ट भयो एउटा वर्किङ प्रेसिडेन्ट एउटा वर्किङ प्रेसिडेन्ट काम कता कता कडाएर के गर्ने मेरै टाउको फुट्ला जस्तो आफैले कराएको मलाई बाटो भत्किसक्यो दाजु यस्तो भयो तपाईँ त्यहाँ बसिरहेको छ के भनेर गऱ्यो वर्किङ प्रेसिडेन्ट भन्छ चिल्ल्याउने कराउने दुईजना त्यसरी भाइस प्रेसिडेन्ट को राखेको छ है जेनरल सेक्रेटरी तपाईँको मेघना प्रधान त्यसरी जोइन्ट सेक्रेटरी कसलाई राखेको थियो किरण राई त्यसरी जे पनि जे बनेको छ त्यो अहिले अब हामी डिटेल नगरौँ र त्यति बेला हामीले पुरा चापसृष्टि दुई दिन लाग्यो चापसृष्टि किनभने एउटा सामदुङ टु कासिङ प्रोडक्सन वेलफेयर कमिटी बनायौँ त्यसको आधारितमा यहाँ नम्सहरू के थियो हामी 21 मे महिनामा यो सबै बनाएको बनाइकन चापसृष्टि गरेर सबैले भन्यो बोलेर हुँदैन काम किनभने यिनीहरूले गर्दैन यो कम्पनीले बादमा लेखापढी गरेर एउटा लिगल एडभाइजर पनि हो मेघना प्रधान उसलाई पनि राखेर भोलिपछि केस गर्दा केस लाग्छ भनेर रबर स्ट्याम्पेट कमसेकम हालेर चाहिँ त्यसरी रबर स्ट्याम्पेट हालेर आशिष नायर यो चाहिँ तपाईँको के अरे प्रोजेक्ट म्यानेजर अर्को डाइरेक्टर र फाइनेन्सको छ विवेक यो भन्ने जुन टाउकेहरूको यहाँ सिग्नेचर लगाए यसरी एउटा भयो
यसरी नै फेरि पछाडि मुदुङपट्टि पनि उता झमेला हुँदा त्यहाँ पनि कमिटी यसरी बनाएर त्यसको प्याटर्न बडीमा दावा लेप्चा उता पनि छ यता पनि छ हामीहरू पनि छौँ र बनाएर उहाँ पनि तिनीहरूलाई सहयोग गराएर यसरी गऱ्यौँ। अब आयो अहिले हालको कुरामा चाहिँ उनीहरूकोपट्टि चाहिँ आठ गाडी जस्तो मेटेरियल लगाइकन सबै कुरो गरेर चाहिँ बाटो रिपेयरिङ भएछ तर हाम्रो लेन्थ लामो र बाटो धेरै नै उकालो गर्दा चाहिँ धेरै बिग्रिएर गयो र गर्दाखेरि यसरी गरेर चाप सृष्टि गरेर उनीहरूले यो अपगर्दा हुन्छ मोबाइल यो लामो ल यो खालि अहिले प्रोटेक्सन कमिटी वेलफेयर कमिटी त्यसको एउटा मिटिङ राख्यौँ त्यसमा गाउँका वरिपरि सङ्गठन सधैँ ड्राइभर युनियनहरू पनि उपस्थित भएको थिए र हाम्रो झन्डै दुई घन्टाको डिस्कसनमा हाम्रो अन्तिम निचोड के निस्क्यो भने जुन चाहिँ टिटिसीमा प्राइभेट गाडीहरूले रानीबन्दीदेखि ढुङ्गाहरू लिएर आएर सबै कुरो उता बाटोमा लाँदै थियो र त्यो गाडी ट्रकहरू कुद्दाखेरि चाहिँ यहाँनिर गाउँको सानोतिनो गाडीहरू इभन सवारी गाडी कारहरू पनि कुद्न नसक्ने भयो र गर्दाखेरि चाहिँ आज सम्पूर्ण हामीले यहाँ गाउँका सङ्घ संस्थाहरू लिएर आजको दिनमा के गर्नुपर्ने भनेर निचोड निस्किँदाखेरि चाहिँ दुई दिन तिन दिन जति दिन कम्पनीले बाटो रिपेयरिङ गर्नु समय लाग्छ रोडाहरू लिएर आएर बद्रीहरू के लिएर आएर यिनीहरूले रिपेयरिङ गर्छ रिपेयरिङ कम्प्लिट भइन्जेलसम्म चाहिँ कुनै पनि ट्रक गाडी नकुद्ने र यस विषयमा हामीहरू सर्वप्रथम चाहिँ टिटिसी कम्पनीकोलाई हामी चिठी दिएको हुन्छौँ र सँगसँगै ओसीलाई दिएको हुन्छौँ एसडीलाई दिएको हुन्छौँ डिएमलाई दिएको हुन्छौँ त्यो गर्दाखेरि चाहिँ एउटा उनीहरूको तर्फबाट पनि एउटा एनओसी जस्तो पाएर हुन्छ उनीहरूलाई इन्फर्मेसन दिएर चाहिँ हामीले रिपेयरिङको लागि स्पेसली गाउँको मान्छेहरूलाई चाहिँ हिँड्नु नसक्ने सिचुएसन भयो बिमारी अस्ति लानु सकेन झन्डै झन्डै बिमारीहरू मर्नु पर्यो हो सिरियसहरू बुढोपाकाहरू लाई पनि साह्रो पर्यो त्यस कारणले गर्दा यो विषयवस्तुमा चाहिँ म यहाँनिर यस सङ्गठनका म एउटा एडभाइजर रूपमा छ हाम्रो सभासद भाइलाई पनि दुई शब्द राखिदिने निवेदन गर्दछु। आज सम्पूर्ण कालिम्पोङ के कास्योङको भेग भेगको मान्छे अनि सङ्घ संस्थाको मान्छे सबैको एउटा एकजुटतामा सहभागितामा एउटा सभा एउटा ठुलो सभा बस्यो र सभा बस्नुको मुख्य कुरा चाहिँ के थियो भने जुन प्रकारले यो कास्योङको बाटोको हाटोको अवस्था अहिलेको अवस्थामा छ विगत दुई तिन महिना अगाडिसम्म एउटा राम्रो अवस्थामा रहेको बाटो दुई तिन महिना भित्रमा यो मनसुन लाग्दाखेरि र यो विशेष गरेर यो एक डेढ महिनाभित्रमा धेरै बाटोको अवस्था खराब भएर गयो र विशेष टिटिसी कम्पनी हाइवे हाइवेमा जुन प्रकारले लागेको छ हाइवे बनिँदैछ र हाइवेमा काम गर्ने टिटिसी कम्पनीको गाडीहरू चाहिँ है रानीवनबाट पेदोङ अथवा सामदोङ दलेपतिर कुद्नु थालेकोदेखि चाहिँ बाटोको अवस्था एकदमै शोचनीय अवस्थामा आइपुग्दाखेरि यहाँको मान्छेहरूलाई यातायात गर्न धेरै असुविस्ता भएको कारणले गर्दा यो विषयमा के गर्ने त भन्ने विषयमा यसलाई लिएर चाहिँ आज हामीले एउटा मिटिङ गऱ्यौँ र मिटिङ हाम्रो यो कमिटीको कास्योन रोड प्रोटेक्सन कमिटीको प्रेसिडेन्टसिपमा नै हामी प्रेसिडेन्टको प्रेसिडेन्टसिपमा नै हामीले गऱ्यौँ र एउटा निचोड चाहिँ के निस्क्यो भन्दाखेरि चाहिँ अब फर्दर दुई तिन दिन समय है हामी विशेष रूपले रिपेयरिङमा लगाउँछौँ र जति दिनसम्म हामीलाई रिपेयरिङको टाइम लाग्छ रिपेयरिङ गर्नुपर्ने हुन्छ र विशेष अहिले यो मनसुनको टाइम हो पानी परिरहेको छ रिपेयरिङ टाइममा नहोला होइन अलिक दिन बेसी लाग्नु सक्छ र यति दिनसम्ममा है यो मनसुनको यो रिपेयरिङको टाइममा र मनसुनको यो भित्र चाहिँ ठुलो हेभी गाडी चाहिँ नचलाइदियोस् भन्ने हाम्रो सबैको एउटा विचार आयो र यो कुरालाई हामी उल्लेख गरेर हामी ओसीलाई र सम्बन्धित विभागमा जस्तै एक्जिक्युटिभ इन्जिनियर्स एइडी एक्जिक्युटिभ इन्जिनियर्स स्पेसियल डिभिजन है पिएमजेसँग हेर्ने र टिटिसी कम्पनी एनएचएडिसिएल र बिडिओ एसडिओलाई हामी एड्रेस गरेर उहाँहरूलाई चिठी लेख्छौँ र उहाँहरूको सहायता र उहाँहरूको एउटा सहयोगितामा यो मनसुनभित्रमा चाहिँ एटलिस्ट ठुलो गाडी हामी चलाउने पर्मिसन हाम्रो गाउँले पक्षबाट नदिने निर्णय भएको छ र त्यस पश्चात एउटा बाटो सुचारु रूपले चल्नु थालिसके पश्चात फेरि पहिलाकै जस्तो है हामी एउटा राम्रोसँग बाटो अवस्थामा आइपुगेपछि फेरि त्यो कोलाई हामी निरन्तरता दिनै सक्छौँ र त्यतिन्जेलसम्म चाहिँ गाउँको सुविस्तालाई ध्यानमा राखेर यहाँ कुनै समयमा असुविस्ता पर्छ है बिमारी पर्छ इमर्जेन्सी पर्छ र त्यो समयमा चाहिँ अब बाटो एकदमै रोकिने अवस्थामा आइपुगेको कारणले गर्दाखेरि चाहिँ रिपेयरिङको कारणले गर्दाखेरि चाहिँ हामी यो बिचमा चाहिँ एउटा बिल्कुलै ठुलो गाडीलाई चाहिँ नचलाउने निर्णय लिएका छौँ र यही जानकारी चाहिँ आज यो च्यानल मार्फत यो भिडियो मार्फत हामी प्रसारणमा ल्याएर सबैलाई हामी बताउन चाहन्छौँ र जसले चाहिँ समाजको लागि राम्रो काम गरिरहेको छ इन्फर्मेटिभ खबरहरू दिइरहेको छ यो ब्लक टु एरिया
र उहाँलाई सर्वप्रथम म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दाओ भाइ जो काशीमै हुर्केर बढेको यसमा नै यो बाटोको लागि नै माया गर्ने बडा तपाईँले सुन्नुभयो, यस्तो अवस्था छ किनभने बहुत दुःखको कुरो हो, यस्तो बाटो लथालिङ भएको छ, चल्नु नसक्ने भएको छ। त्यस कारण गर्दाखेरि कम्पनीले पनि प्रशासनले पनि यो बाटोलाई हेरचाह गरेर रोकथाम गरेर हामी रिपेयरिङ गर्न दिनु पऱ्यो। र सुन्नमा आएको छ एक्जिक्युटिभ इन्जिनियर अनिल छेत्री भोलि आउने भन्ने कुरो त छ, त्यस कारण हामीले त्यहाँनिर उहाँलाई पनि भनेर चाहिँ एउटा मेमोरियम चढाउँछौँ, उहाँलाई पनि भन्छौँ किन भन्दा चाहिँ विशेष कुरुखेडादेखि आउने ओह्रालो बाटो अहिलेसम्म राम्रोसँग बनेको पनि छैन, कन्ट्र्याक्टरले कुनै टेन्डर भएको छैन, कता के भन्ने कुरो छ। त्यो बाटोमा चाहिँ एनी टाइममा एक्सिडेन्ट हुनसक्छ, त्यसलाई पनि अहिले हामीले जुन चाहिँ तिनजना खलासी छ त्यो एकजना त्यो खलासी पनि भोलि हामीहरू एउटा माग गरिएको एउटा चिठी दिएर चाहिँ माग्छौँ किन हामीलाई जरुरी छ, अफिसमा भन्दा जरुरी छ चाहिँ यहाँनिर खलासीको जरुरी छ। हाम्रो काशीमा चारवटा खलासी हुनु पऱ्यो, एउटा खलासीले कमसेकम दुईजना खलासीले जहाँ जहाँ बिग्रेको छ त्यहाँ हाम्रो संस्था पनि लगाएर हामीले गर्छौँ। र अर्को कुरो हाम्रो जुन चाहिँ अहिले यस कमिटीका एज अ प्रेसिडेन्ट निर्जङ लेप्चा छ, यसरी मेघना प्रधान छ, नट ओन्ली सेक्रेटरी उहाँ एज अ लिगल एडभाइजर पनि हो, र प्रेसिडेन्ट जो निर्जङबाट पनि यस विषयवस्तुमा छोटकरीमा एक दुई शब्द राखिदिने भनिकन म निवेदन गर्दछु। र आजको हाम्रो यो काचुङ रोड प्रोटेक्सन कमिटी साथै गाउँका सबै सङ्घ संस्थाका हाम्रो सदस्यहरू सबै मिलेर आज एउटा मिटिङ हामीले राख्यौँ र यसमा हामीले के छलफल गरियो भन्दाखेरि चाहिँ हाम्रो यो के अरे हाइवेको यो टिटिसी कम्पनीले हाम्रो रोडलाई चाहिँ एकदमै डरलाग्दो पाराले क्षतिग्रस्त बनाइदिएको छ र यसलाई चाहिँ अब यो यति बेला चाहिँ यसलाई यो हेभी गाडीहरूलाई चाहिँ रोकेर चाहिँ यो बाटोलाई चाहिँ अलिक राम्रोसँगले बनाइदियाजाओस् भनेर हाम्रो यहाँबाट एकदम अब निवेदन गर्दछौँ। र साथै हाम्रो कुरुस डाँडाको बाटो एकदमै खतम भएर गइसकेको छ, हाम्रो एकदम दयनीय अवस्थामा छ। हाम्रो नानी हाम्रो बिमारीहरू अचानक रातितिर बिमारी भयो भने हामीले लिएर जानु एकदमै गाह्रो भइसकेको छ र त्यसलाई पनि विभागद्वारा चाँडोभन्दा चाँडो यसलाई चाहिँ के अरे देखरेख गरिदियाजाओस् भनेर हामी यहाँबाट निवेदन गर्दछौँ। र सँगसँगै एउटा काशीको चाहिँ रानीबन्ददेखि लिएर मात्र नभएर इभन हामीले सोच्दैछौँ रम्फूदेखिको पनि बाटो जुन चाहिँ बनिएको छ त्यो पनि हामीले हेर्नुपर्छ। कोही बेला ब्लकेज भइरहेकन त्यसले जुन चाहिँ अब दामसङ खोलाको पुल भत्किएला जस्तो पनि हुँदैछ, त्यसको लागि चाहिँ हाम्रो तुद्देन भुटियालाई पनि इन्फर्मेसन दिएर उसले भिजिट पनि गर्यो। र सँगसँगै आजको दिनमा यो लामो हुन कारणले गर्दाखेरि बाटो लामो हुन कारणले गर्दाखेरि यो कम के अरे फलैँचादेखि लिएर चाहिँ तलसम्म जाँदाखेरि धेरै पऱ्यो र गर्दाखेरि हामीले पर पञ्चायतको पल्लोपट्टिदेखि लिएर चाहिँ सामदुङ जाने बाटोको पनि एउटा कमिटी जस्तो बनाउने भनेर चाहिँ हामीले यहाँनिर गणेश भाइ त्यसो लाग्पा हाम्रो अमृत भाइ उहाँहरूलाई तिन चारजनालाई हामीले त्यहाँनिर जिम्मा लगाएको छौँ र त्यो जिम्मा भएपछि चाहिँ उनीहरूले पनि त्यो बाटोको कहाँनिर माटो हालेर कहाँ चाहिँ रिपेयरिङ गर्नुपर्ने त्यहाँ पनि एउटा खलासीहरू एपोइन्टमेन्ट गरिदिने भनेर चाहिँ उहाँहरूलाई पनि एउटा जिम्मा लगाएको छौँ। र फर्दर मुदुङ टु कटरे मुदुङ खोला टु कटरे त्यसको पनि एउटा कमिटी यसरी बनाएर हामीहरूले उहाँ पनि लेखापट्टि गरेको छौँ, उहाँ पनि दुईजना खलासी भर्ती गरेको छौँ र उहाँ चाहिँ उनीहरूले 8 गाडी 10 गाडी कम्ती बाटो बिग्रेको हुन कारणले गर्दाखेरि 1300 हुन कारणले बाटो बिग्रेको छैन र कम्पनीलाई यसरी हामीले सही गराएको छौँ। जति पनि बिग्रेको खण्डमा प्राइम मिनिस्टर यो योजनाको बाटो हो पिएमजिआईको हो त्यहाँ चाहिँ इन्जिनियरहरू एक्जिक्युटिभ इन्जिनियर पनि को पनि मान्छेहरू पठाइकन उनीहरूलाई पनि इन राइटिङ कम्पनीले दिएर गर्ने र गर्दाखेरि त्यहाँ अलिकति राम्रो हुन कारणले चल्दैछ तर हाम्रो चाहिँ एकदमै अवस्था खराब हुन कारणले गर्दाखेरि अघि द लेप्चा भाइबाट पनि सुन्नुभयो र प्रेसिडेन्टबाट सुन्नुभयो र यसलाई गाउँका मान्छेहरूले साथ दिनुपर्ने किनभने त्यो तपाईँहरूको सुरक्षा र तपाईँको सुविस्ताको निम्ति स्वास्थ्यको लागि जानुको लागि अप्ठ्यारो हुन्छ भनेर हामीले गरेका छौँ। र यहाँ म न्युज पेदाङलाई मुनिभरि धन्यवाद दिन चाहन्छौँ, यो सबै म्यासेजहरू तपाईँले सही तरिकामा छोडिदिने भनेर म निवेदन गर्दछु।